गाइज यहाँ अस्तिबाट आउनु मन लागेको आइयो पनि तर पानी पर्थ्यो कि ओके यत्रो यत्रो ढुङ्गा झर्छ अनि कहाँबाट हुन्छ त नि हामी चाहिँ ल्याए आइपुग्यो ट्री हाउसमा पानी पर्यो त्यहाँ माथि बाइक जान्छ जान्न हेलो गाइज वेलकम ब्याक टु माई न्यू भिडियो अहिले चाहिँ हामी दमौलीको पुलमा छ होइन समरमा त्यसलाई आज कपाल काट्दै कस्तो देखेछ है कसले काट्दै तेरो कपाल मैले हो र खतरा देखेछ त यता हेर त यता हेर्न यता हेर्न कस्तो भयो तेरो कपालको कटाइ चाहिँ ल गाइज यसो भनिदिनु पऱ्यो यसको कपाल कस्तो छ होइन ओके न भन्न सो हामी चाहिँ अहिले यहाँ दमौलीको पुलमा हो सो बाइक चाहिँ त्यहीँ छ सो हामी चाहिँ एकदम नजिक घुम्न जान लागेको एकदम नजिकै जान लागेको हामी चाहिँ सो धेर टाढा होइन त्यही नजिकै हो अहिले 5:30 भइसक्यो म कस्तो हल्लिएको पुल त यहाँ कस्तो हल्लिएछ पुल त है सो त्यही हो अब हामी चाहिँ माथि नै भ्याज जाउँदा ट्री हप जान लागेको त्यहीँ माथि नजिकै सो त्यही हो अब त्यहीँ गएर भेटौँ ल कस्तो हल्लिएको यहाँ ल हिँड चाहिँ पुल बन्दैछ होइन अब कहिले बनियो कति टाइम लाग्ने पुल बन्नको लागि यस्तो बन्दैछ होइन कस्तो पानी पर्न लाग्यो कि आज यस्तो कालो भयो अलिक छिटो छिटो गएर आउनुपर्छ अब हामी चाहिँ वहाँ ट्री हाउस जान लाग्यो कस्तो पानीको छिटो हान्दै खा के जाम कि नजाम बनाइदिए यार है जानु त जाने हो पानी पऱ्यो भने त्यहाँ चाहिँ होइन जाने हो नि त समर पानी पऱ्यो नि जाने हो नि त पानी पऱ्यो नि जाने हो क्यान्सल गराउनु हुन्न क्या कस्तो पानी पर्न लागेको क्या आज हामी अलिकति ढिलो निस्क्यो क्या है 5 बजिसक्यो त्यही हो अब आज चाहिँ यसको कपाल काटिदिएको कस्तो मैले काटिदिएको क्या यसको कपाल फेरि कस्तो देखेछ यसो हानौँ कमेन्ट समेन्ट फेरि कता कता जाने मान्छेहरू हुन्छ यार है आज चाहिँ यसको शनिबार थियो त्यही भएर यसलाई लिएर हिँडेको अस्ति पनि गएर आएको हामी जानु चाहिँ कस्तो पानी पर्दिन लाग्यो क्या एकछिन पानी नपर्दै हुन्थ्यो त्यहाँ पनि जाने बाटो छ कि छैन है ट्री हाउसमा त्यही नजिकै पनि गएन क्या म साँच्चै भन्दाखेरि त्यही नजिकै हो नि त घरबाट त हाम्रो घरतिरबाट त अनि त्यहाँ त्यति नजिक पनि गएन कि म अहिलेसम्म त्यही भएर यसलाई लिएर जाऊँ भनेको कस्तो छ होइन पानी पर्ला जस्तो भयो कि पानी नपर्दै त दामी हुन्थ्यो मजा हुन्थ्यो अलिक दिउँसो जानु पर्ने रहेछ है दिउँसो फेरि घाम भएर निस्किने मन बाटोको हालत हेऱ्यो भने सबै पहिरो गएर बसिरहेछ काम हुँदैछ पहिरो गए पनि यतातिर पनि यहीँ यहीँनिर हो क्या सबैभन्दा धेरै ढुङ्गा झर्ने पहिला चाहिँ पहिला अहिले पनि झर्छ के यतातिर पनि सब ढुङ्गा झर्छ के बाटोमा चाहिँ त्यही भएर यताको साइड चाहिँ अलिक पिच हुन सके होइन अब जाडो महिना आएपछि चाहिँ बल्ल पिच हुन्छ होला सायद अब यत्रो यत्रो ढुङ्गा झर्छ होइन यत्रो यत्रो ढुङ्गा झर्छ अनि कहाँबाट हुन्छ त नि यहाँसम्म यतातिरसम्म कतातिरसम्म पिच भएको थियो सो यहाँबाट चाहिँ पुरै पिच छ है माथिसम्म ट्री हाउससम्म पिच छ क्या उता माथि पनि अलिअलि ढुङ्गा झर्छ सो त्यहाँ चाहिँ नि त्यहाँ नि पिचै छ न त त्यहाँसम्म पनि अब हामी जाने भनेको चाहिँ ऊ त्यहीँ हो के अरे बाइक जान्छ जान्न त्यही टेन्सन भयो कि है अरूहरू बाइक हेराखेर हिँडेको हो कि हो त्यहाँ माथि बाइक जान्छ जान्न जान्छ है यहीँबाट हो नि त जाने हेर्नु त्यहीँबाट रहेछ बाइकै जान्छ जान्न भनेर कन्फ्युज भयो क्या फेरि यहाँ कट्न पनि माथि जानुपर्छ क्या कस्तो अहिले यो बाटोले बनाऊ बाटोले गर्दाखेरि कस्तो झ्याउ भयो क्या यहाँ बाटो नभएर हामी चाहिँ हिँड्नु पऱ्यो होइन हिँड्न सक्छ नि तैँले सक्छस् मैले पनि सक्छु तेरो कपाल के कट हो यस्तो हो भन् त के कट हो क्या तेरो कपाल यस्तो मैले काटेको र होइन होला यता हेर त दामी देखेछ के यहाँबाट यस्तो उकालो रहेछ होइन छिटो आइज छिटो पानी पर्छ फेरि पानी पर्न लाग्छ ल भाग त सक्छ त म यहाँबाट भिडियो बनाउँछु ल त जान भाग न भाग न छिटो जान भाग त ल कुत्ता उजा
चट्टन आइज के हाम्रो साथी हो न त तेरो साथी हो भाग भाग ल भाग भाग सक सक्दैन के हो त्यो पोका प्लास्टिकको मोमो खाने हो र छिटो कोही पनि छैन क्या हो अझै यहाँबाट यत्रो घुम्नु रहेछ लिन म यहाँ भिडियो बनाउनु परेन है खाल्टो खाल्टो रहेछ त्यहाँ अलिक खोलामा चाहिँ अलिकति त्यो त्यहाँ खोलामा चाहिँ अलिकति गाह्रो रहेछ क्या त्यहाँ सब भत्काइदियो रहेछ पानीले त्यही भएर अलिकति बाइक चाहिँ नआउँदो रहेछ यत्रो यत्रो खाल्टो बनाएको छ पानीले अनि हिजो कस्तो डरो परेको थियो क्या पानी एकचोटि हिजो के खतरा पानी परेको थियो क्या आइपुग्यो ठ्याक्कै ट्री हाउस लेखेको देखेँ अलिअलि यहाँबाट रातिमा चाहिँ बल्ली बनाउनु पर्ने हो क्या है हामी चाहिँ अहिले यहाँ आइपुग्यो ट्री हाउसमा अरू अरू मान्छेहरू पनि रहेछ क्या पिकनिक खानेहरू ड्राई पिकनिक यस्तो छ यहाँ चाहिँ ल स्वाट घरको माथि ठ्याक्क ए घरको माथि रुखको माथि ठ्याक्क घर हामीले त पछि ल्याएपछि नभएसम्म म दौडेर आएको नि त त्यही भएर होइन त्यही हो अब यहाँ माथि जाम होइन यसो घुमौँ पहिला यो खाजा खाऊँ होइन हिँड्न सो हामी चाहिँ अब ट्री हाउसको माथि गएर खानुपर्छ मोमो होइन यस्तै यहीँ छ यही होला ट्री हाउस चाहिँ यहाँ पनि रहेछ ल यहाँ माथि ट्याक्क बस्ने ठाउँ रहेछ क्या रुखमा खान पो मिल्ने हो कि होइन खायो भने भए कराउने हो यता आइज नि त अलि यता गरी भए भाग्दै आएको यता बस्ने यता हेर्न तर पसिना भएको तेरो पसिना छैन अब यो मोमो खानुहुन्छ खानुपर्छ अब भोक लाग्यो कि है कस्तो पानी ल्याउने बिर्सेछ नि त्यही भएर है चरा हालिदिउँ करायो भनेको कराउने मान्छे छैन भने चाहिँ धेरै हुन्छ नि त यो झोल त खुर्सानी हाल्ने कि खुर्सानी सबै हाल्नु तेरो फेभरेट फुड कुन हो मोमो मोमो फ्रुटमा चाहिँ बनाना हो त्यो खुर्सानी सबै हाल्ने र खाने नि पिरो खा पिरो त खाने हो नि हामी खाना मिक्स नगरिकन कस्तो गरी भएको खै अब मेरो पालो खाने लास्ट हो यो भ्याइयो मोमो पनि अगा होइन मोमो रुखको माथि बसेर पानी पऱ्यो भने झ्याउ पाउँछ त हामी बाइक राखेको कता हो ए हो त्यहाँ रहेछ ट्री हाउस सो ट्री हाउस भनेको चाहिँ यही होला सटो देखाइदिउँ न होइन यतातिर यतातिर यस्तो छ ल ठ्याक्कै यो रुख भयो यो माथि चाहिँ छ यहाँ बस्ने ठाउँ पनि रहेछ ठ्याक्कै लगाएर दुई तल्ला रहेछ त्यहाँ एउटा अनि यहाँ माथि होइन ल यस्तो दामी देखाइदिनु पानी पर्यो पानी पर्यो कसरी जाने अब ओके कस्तो अलिक जानै झ्याउ झ्याउँछ नि त अहिले पानीले भिजायो भने छाता पनि ल्याएन पानी त पर्यो मजाले पर्यो यहाँ उताबाट आउँदैछ कि बिस्तारै
पानी पर्यो पानी पर्यो पानी पर्यो ट्री हाउसमा आउँदाखेरि हैन। हेलो गर भिडियो तिमीहरू कहाँ छ? ओके ल जायो जान्न के यहीँबाट ठिक भएको थियो हेर्नलाई कस्तो पानी परिदियो के ए यति जान के हुन्न। गाइज यहाँ अस्तिबाट आउनु मन लागेको आइयो पनि तर पानी परिदियो के राम्रोसँग घुम्नै पाएन। सो त्यही हो अब ठाउँ चाहिँ राम्रो रहेछ पिकनिक खानको लागि चाहिँ राम्रो रहेछ। अब जाडो महिनामा झन् राम्रो हुन्छ यहाँ ट्याक्क घाम लाग्छ होला। सो ठाउँहरू पनि राम्रो बनाएर रहेछ अहिले चाहिँ त्यो त्यस्तो नराम्रो छैन। यहाँ पानी परेर मात्रै हामीलाई अलिकति झ्याउ भयो के अहिले अलिअलि पर्दैछ त्यो अघि चाहिँ एकचोटि चाहिँ मजाले परिदियो के। सो त्यही हो यस्तो छ ठाउँ चाहिँ दामी छ होइन। सो यो चाहिँ सुसु आयो अरे सुसु सेवन लिएर आएको मैले देखाइदिउँ कि अब सुसु गरेको देखाइदिउँ ल गर ल सुसु आएको गर ल गर न सुसु गर ल गर ल। सो त्यही हो म अझै अहिले पछि त्यहाँ पनि देखाउँछु कस्तो छ भनेर। सो राम्रो सो यही होस् ट्री हाउस चाहिँ पनि पानी बिसाउने त पुरै गरेछ उठ्न किन लाग्छ यस्तो पानी परिरहेछ अब जाने कसरी हो यतै बास हुन्छ जस्तो छ आजको समर गर्ने त त्यही हो अहिले पानी बिसाएपछि चाहिँ जम्ला फोन हो त्यो खै के हो भुत स्कुल हो कि के स्कुल हो पानी नखा ल गफ हान्न तेरो गफ सुन तेरो मम्मीले मार्छ फेरि यसो गर्लफ्रेन्ड रहेछ क्या हो भने तेरो गर्लफ्रेन्डको नाम भन्न बरु म भन्दिनँ भन्नु त्यसरी छैन अरूले भने मलाई तेरो गर्लफ्रेन्ड छ भने अचुकै नजानु भयो अन्त छैन जानु छैन छैन र छिटो पानी पिसाइदियो हुन्थ्यो भन्न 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 जाडो जाडो भयो अझै पानी पिसाएको छैन हुन्छ अब यहाँबाट हिँडेको पानी अलिअलि पिसाएको छ ओहे यहाँबाट त कस्तो चिप्लो छ नि त अनि बिसायो छिटो आइज ल दौडेर आइज न छिटो छिटो ल के ल सो अहिले चाहिँ अलिअलि बिसायो पानी हामी चाहिँ अलिअलि बिसाउँदा बिसाउँदै जान लाग्यो अलि राम्रोसँग यतातिर देखाउनै पाएन क्या त्यही हो ट्री हाउस लेखेको उस चाहिँ सो त्यही हो आउनु मन लाग्छ भने आउँदा हुन्छ रोडबाट ऊ त्यो रोडबाट 5 मिनट मात्रै लाग्छ हामी चाहिँ यहाँबाट हिँडेको अहिले चाहिँ होइन ट्री हाउस देखेको छ यहाँ यत्रो ठुलो कस्तो देखेछ होइन ट्री हाउस देखेको यहाँबाट देखेको छैन होला यहाँबाट चाहिँ अलिक देखेछ होला। सो त्यही हो भिडियोहरू हेर्दै गर्नु होला कस्तो लाग्छ यस्तो भनिदिनु होला। आजको भिडियो चाहिँ यति नै हुन्छ होला है त आउन मन लाग्यो भने आउँदा हुन्छ ऊ त्यही रोडबाट यहाँ 5 मिनटमा आइपुग्छ। सो त्यही हो हेर्दै गर्नु होला।